के हजुरहरूलाई यस्तै मिठो तरकारी पकाउन मन छ इस्कुसहरूको भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले हरेक डिटेलमा हजुरहरूलाई मैले यो सम्झाएको छु कसरी यसरी पकाउने। ल लागौँ हाम्रो भिडियोतिर। हेलो गाइज नमस्ते। आज चाहिँ म यहाँ करेलाको तरकारी ठुलो इस्कुसको तरकारी म पकाउन गएको छु अनि अति सजिलो तरिकाले म आज यहाँ हजुरहरूको अगाडि इस्कुसको तरकारी बनाउन गएको छु। सुरुमा मैले यहाँ देख्न सक्नुहुनेछ लो फ्लेममा तेल तताउन राखिसकेको छु। देख्न सक्नुहुनेछ कराईमा मैले पकाउने छु अनि यहाँ चाहिँ मेरो टमाटर छ, देख्न सक्नुहुनेछ यहाँ प्याज छ, यहाँ इस्कुस छ र यहाँ आलु छ। यहाँ चाहिँ अब हाम्रो लगभग 5 मिनट जति भइसकेको छ तेल तातेको। अब यसमा हामीले यो प्याज राख्नेछौँ। देख्न सक्नुहुनेछ पुरै तातिसकेको छ। अब म प्याज राख्न गएको छु। देख्न सक्नुहुनेछ मैले सारा प्याज राखिसकेको छु। देख्न सक्नुहुन्छ जबसम्म यो रातो हुँदैन तबसम्म मैले चलाइराख्नेछु अनि तात्न दिनेछु प्याजलाई। देख्न सक्नुहुनेछ एकदमै मिठो गराउने कसरी भनेर यो सरल तरिका हजुरहरूलाई अगाडि लिएर आएको छु। सबैजनाले लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न भुल्नु होला। जबसम्म यो रातो प्यानो फ्राई हुँदैन तबसम्म हामीले यसलाई चलाएर राख्नेछौँ। देख्न सक्नुहुनेछ यो चाहिँ हल्का रेड भइसकेको छ। अब यसमा मैले आलु राखेर आलुलाई पनि फ्राई गर्नेछु। देख्न सक्नुहुनेछ यो आलु ओके। देख्न सक्नुहुनेछ यो चाहिँ हल्का फुल्का प्यानो हुन थालिसकेको छ। मैले यसलाई चाहिँ थोरै कलर दिनको लागि थोरै यति मैले बेसार राखिदिएको छु। देख्न सक्नुहुन्छ बल्ल आलुमा कलर आउँछ र स्वादिष्ट हुन्छ। देख्न सक्नुहुनेछ एकदमै राम्रो भएर फ्राई भइसकेको छ। अब यसमा चाहिँ मैले इस्कुस राख्छु। देख्न सक्नुहुनेछ यो इस्कुस सबै राखिदिन्छु मैले। देख्न सक्नुहुनेछ यो इस्कुस राखिसकेको छु मैले। अब देख्न सक्नुहुन्छ यसलाई चलाउँछु। अब हल्का यो इस्कुसलाई पनि फ्राई गरेपछि बल्ल हामीलाई यसमा लाजवाब टेस्ट आउँछ। त्यही भएर हल्का फ्राई गरौँ यसलाई। देख्न सक्नुहुन्छ यो चाहिँ हल्का फ्राई भइसकेको छ। यसमा चाहिँ अब मैले मरम मसला राख्छु, नुन राख्छु, बेसार राख्छु अनि पिरो राख्छु। देख्न सक्नुहुनेछ एकदम राम्रोसँग पनि यो फ्राई भइसकेको छ। अब यसमा चाहिँ मैले मसला राख्छु, हेर्दै जानु होला। यहाँ चाहिँ मैले देख्न सक्नुहुनेछ टेस्टको लागि मैले यहाँ चाहिँ गरम मसला राख्ने गरेको छु। देख्न सक्नुहुनेछ आफ्नो टेस्ट अनुसार राख्नुपर्छ हजुरहरूले पनि गरम मसला अनि बल्ल राम्रो टेस्ट आउँछ। बेसार मलाई मन पर्दैन तर थोरै राखिरहेको छु। हजुरले पनि आफ्नो टेस्ट अनुसार राख्नुपर्छ। हजुरहरूले नुन पनि टेस्ट अनुसार राख्न सक्नुहुनेछ। मैले चाहिँ यति राख्छु नुन। देख्न सक्नुहुनेछ अनि यो यति सबै मिक्स भएपछि यसलाई मिक्स गरौँ। अब यसलाई मजाले चलाउन कतिसम्म चलाउन सकिन्छ चलाउँ। अनि यो चाहिँ मैले 20 सेकेन्ड जति चलाएपछि अब यसमा मैले टमाटर राख्न गएको छु। अब चाहिँ यो ट्याक्क पानी राख्ने रेडी भइसकेको छ। अब यसमा चाहिँ मैले एप्रोप्रिएट पानी राख्छु। देख्नुहुन्छ यतिको पानी राखेपछि यो चाहिँ हल्का पाक्नको लागि रेडी हुन्छ अनि यसमा ढाक दिएपछि हल्का यो ग्रेभी पनि हुन्छ अनि यो सुक्न दिनुपर्छ पानी। पाकेपछि नभए पाक्दैन। देख्नु तलतिरको मसला सबै झरिसकेको छ अनि यहाँ मिक्स हुन थालिसकेको छ। त्यही भएर अब हेर्नु देख्न सक्नुहुन्छ अब यो चाहिँ अब राम्रोसँग पाक्नको लागि हामीले यसलाई ढाकिदिनुपर्छ किनभने ढाकेपछि हाम्रो यहाँको यसको बाफले नै यसलाई पकाउँछ। देख्न सक्नुहुन्छ यो चाहिँ लगभग 7 मिनट जति यो चाहिँ लगभग पाकिन थालिसकेको छ। हेरौँ अब यो कस्तो भएको छ, पाकेको छ कि छैन हेरौँ। देख्न सक्नुहुनेछ यो त राम्रोसँग पाकिसकेको छ। देख्न सक्नुहुन्छ एकदम राम्रो कलर पनि आएको छ अनि यो सुगन्ध पनि राम्रो आएको छ। अब यसलाई देख्न सक्नुहुनेछ अब चाहिँ यो पाकिसकेको छ। अब यसलाई हामीले बन्द गरिदेऊ। देख्न सक्नुहुनेछ यो चाहिँ एकदम डेलिसियस भएको छ। अब यो चाहिँ मैले यो सर्भ गर्नको लागि राखेको छु। यो चाहिँ हजुरहरूले चिउरा एवं भातहरुसँग जेसँग पनि खान सक्नुहुन्छ। यतिकै खाए पनि एकदमै डेलिसियस हुनेछ।
देख्न सक्नुहुन्छ एकदम सुगन्ध आएको छ भने हेर्नुहोस् त यसको कलर इन्ग्रिडियन्ट पनि एकदम राम्रो भएको छ। अब यसलाई हामीले जसरी पनि खान सकिन्छ, एकदमै राम्रो लाजवाब भएको छ यसको टेस्ट। हजुरलाई पनि यस्तै खानेकुरा पकाउनु मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अन्य भिडियोको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला। हस्त नमस्ते।